हाई एभ्रिवान, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। साथीहरु, पोकोको तर्फबाट पोको F4 GT अफिसियली लन्च भइसकेको छ र यो स्मार्टफोन चाहिँ यही नामले हाम्रो नेपालमा केही समयपछि लन्च हुनेछ। साथीहरु, केही समय अगाडि यो स्मार्टफोन चाइनामा चाहिँ Redmi A53 गेमिङ एडिसनको नामले लन्च भएको थियो अनि पोकोले चाहिँ यो स्मार्टफोनलाई पोको F4 GT को नाममा रिब्रान्ड गरेर अफिसियली ग्लोबल लन्च गरिसकेको छ। यो स्मार्टफोन चाहिँ स्पेशली गेमर्सहरुको लागि बनाइएको स्मार्टफोन हो जसमा तपाईहरुलाई टप लेभलको परफर्मेन्स दिएको छ र हाई स्पिड चार्जिङ पनि तपाईलाई देख्न मिल्नेछ। साथमा तपाईलाई हाई क्वालिटीको डिस्प्ले पनि दिएको छ। आजको भिडियोमा साथीहरु हामीहरु यो स्मार्टफोनका स्पेसिफिकेसन तथा यो स्मार्टफोनमा के कस्ता फिचरहरु देख्न मिल्नेछ, साथै यो मोबाइल हाम्रो नेपालमा कहिलेसम्म आउनेछ र कुन प्राइस पोइन्टमा आउनेछ, सबै चीजको बारेमा साथीहरु म तपाईलाई आज चाहिँ भिडियोमा जानकारी दिनेछु। सो त्यसैले साथीहरु भिडियोलाई अन्त्यसम्म हेरेर सबै जानकारी लिनु होला। र त्यो भन्दा पहिला साथीहरु, यदि कन्टेन्ट राम्रो लाग्छ भने चाहिँ च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथमा रहेको बेल नोटिफिकेसन प्रेस गरी नोटिफिकेसन अल गरिदिनु होला ताकि यस्तै भिडियोहरु तपाईलाई प्राप्त हुनेछ। अनि साथीहरु, भिडियो हेर्दै मन परेमा प्लिज भिडियोलाई लाइक पनि गरिदिनु होला। अब तपाईको टाइम वेस्ट नगरी लागौ भिडियोतर्फ। सबैभन्दा पहिला साथीहरु, हामीहरु यो स्मार्टफोनको बिल्ड क्वालिटी अनि डिजाइनको बारेमा कुरा गर्नेछौँ। क्वालिटीको बारेमा कुरा गर्नुपर्दा साथीहरु, यसमा चाहिँ तपाईलाई ग्लास बिल्ड देख्न मिल्नेछ। फ्रेम चाहिँ यसमा तपाईलाई एल्युमिनियमको फ्रेम दिएको छ भने अगाडिपट्टि चाहिँ तपाईलाई गोरिल्ला ग्लास भिक्टसको प्रोटेक्सन देख्न मिल्नेछ। अनि साथीहरु, डिजाइनको कुरा गर्नुपर्दा साथीहरु सेम टु सेम पोको F3 को जस्तै तपाईहरुलाई यसमा डिजाइन देख्न मिल्नेछ। तलपट्टि टप लेफ्ट साइडमा ट्रिपल रियर क्यामेराको सेटअप दिएको छ भने तलपट्टि तपाईलाई पोकोको ब्रान्डिङ देख्न मिल्नेछ। अनि अगाडिपट्टि चाहिँ तपाईलाई स्यान्डल पञ्चल कोटाको साथमा डिस्प्ले देख्न मिल्नेछ। बिल्ड क्वालिटी र डिजाइन चाहिँ साथीहरु यसमा तपाईलाई एकदमै बवाल देख्न मिल्नेछ। डिस्प्लेको कुरा गर्नुपर्दा साथीहरु यसमा चाहिँ तपाईलाई 6.67 इन्चको एमोलेड डिस्प्ले देख्न मिल्नेछ। साथमा तपाईलाई 120 Hz को फास्ट रिफ्रेश पनि दिएको छ भने 80 को टच स्याम्पलिङ पनि दिएको छ। अनि यसमा तपाईलाई 800 निट्स को पिक ब्राइटनेस पनि देख्न मिल्नेछ। साथमा तपाईलाई यसमा HDR10+ सपोर्ट पनि दिएको छ। गेमिङको लागि तथा भिडियोहरु वाचिङको लागि साथीहरु यसमा तपाईलाई एकदमै टप क्लासको डिस्प्ले दिएको छ। परफर्मेन्सको कुरा गर्नुपर्दा साथीहरु यसमा चाहिँ तपाईलाई लेटेस्ट Qualcomm स्न्यापड्रागनको 8 Gen 1 चिपसेट देख्न मिल्नेछ जुन एउटा 4 नैनोमिटरमा बनेको चिपसेट हो। साथमा हिटिङ कन्ट्रोलको लागि चाहिँ यसमा तपाईलाई लिक्विड कुलिङको सिस्टम दिएको छ। गेमिङ ग्राफिक्सको लागि साथीहरु यसमा तपाईलाई Adreno 730 को octa-core GPU देख्न मिल्नेछ। यो चिपसेटमा साथीहरु यसमा तपाईलाई हेभी गेमिङहरु गर्न सक्नुहुनेछ, एकदमै हाई क्वालिटीको गेमिङहरु खेल्न सक्नुहुनेछ। र्याम र स्टोरेजको कुरा गर्नुपर्दा साथीहरु यसमा तपाईलाई LPDDR5 को र्याम टाइप देख्न मिल्नेछ भने UFS 3.1 को स्टोरेज टाइप देख्न मिल्नेछ जसमा तपाईलाई रिड एन्ड राइट पनि एकदमै बवाल देख्न मिल्नेछ। सफ्टवेयरको कुरा गर्नुपर्दा साथीहरु यसमा तपाईलाई Android 12 देख्न मिल्नेछ आउट अफ द बक्स भने यो चाहिँ रन गर्नेछ MIUI 13 मा रन गर्नेछ जसमा तपाईलाई हल्का फुल्का ब्लर देख्न मिल्नेछ। अब साथीहरु, क्यामेराको कुरा गर्नुपर्दा यसमा चाहिँ तपाईलाई ट्रिपल रियर क्यामेराको सेटअप दिएको छ। मेन क्यामेरा 64 मेगापिक्सलको, 8 मेगापिक्सलको अल्ट्रा वाइड र 2 मेगापिक्सलको तपाईलाई माइक्रो सेन्सर दिएको छ। अगाडिपट्टि भने साथीहरु तपाईलाई 20 मेगापिक्सलको Sony IMX595 को सेन्सर दिएको छ जुन एउटा नयाँ सेन्सर हो। पछाडिको क्यामेरा तपाईहरुले 4K 60 fps सम्म भिडियो रेकर्डिङ गर्न सक्नुहुनेछ भने अगाडिको क्यामेरा तपाईहरुले 1080 को 30 fps सम्म भिडियो रेकर्डिङ गर्न सक्नुहुनेछ। साथीहरु, यसमा तपाईलाई क्यामेरा सेगमेन्ट पनि एकदमै ठीकठाक देख्न मिल्नेछ। सेल्फी क्यामेरा भने तपाईलाई एकदमै जबरजस्त देख्न मिल्नेछ। अब साथीहरु, हामी कुरा गरौँ यो स्मार्टफोनको ब्याट्रीको बारेमा। यसमा चाहिँ तपाईलाई 47 mAh को ब्याट्री दिएको छ भने चार्जर चाहिँ तपाईलाई 120 वाट को फास्ट चार्जर दिएको छ आउट अफ द बक्स। तपाईको मोबाइल 0 to 100 मात्र 17 मिनेटमा फुल चार्ज गरिदिनेछ। अब साथीहरु, सेन्सरहरुको कुरा गर्नुपर्दा यसमा तपाईलाई साइड फिंगरप्रिन्ट सेन्सर दिएको छ, फेस अनलक पनि देख्न मिल्नेछ। यसमा तपाईलाई 3.5 mm को ज्याक चाहिँ दिएको छैन, टाइप सी पोर्ट पनि दिएको छ र साथमा तपाईलाई स्टिरियो स्पिकर पनि दिएको छ जसमा तपाईलाई 4 वटा स्पिकर देख्न मिल्नेछ। बाकी अल सेन्सरहरु चाहिँ तपाईलाई यसमा देख्न मिल्नेछ। अब कुरा गरौँ साथीहरु हामीहरु यो स्मार्टफोनको प्राइसिङको बारेमा। यसको बेस भेरिएन्ट 8GB र्याम र 128 को भेरिएन्टलाई हाम्रो नेपालमा 65,000 सम्म पर्न जान्छ साथीहरु। अनि हाम्रो नेपालमा चाहिँ साथीहरु यो स्मार्टफोन 1-2 हप्तापछि लन्च हुनेछ। लौ त साथीहरु, यति नै थियो यो स्मार्टफोनको बारेमा। तपाईहरुलाई चाहिँ यसका स्पेक्सहरु कस्तो लाग्यो मलाई चाहिँ कमेन्ट गरिदिनु होला। भिडियो मन परेमा लाइक गरिदिनु होला र नयाँ साथीभाइहरुले हाम्रो च्यानल हेर्दै हुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरेर जानु होला। अर्को भिडियोमा भेट हुने बाचा गर्दै आजलाई बिदा लिन्छु। हस्त, धन्यवाद। जय नेपाल।